मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु समेटिएको साप्ताहिक रेडियो कार्यक्रम मनको संसार। नमस्कार, म सृजना, स्वागत छ कार्यक्रम मनको संसारमा। यो कार्यक्रम मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सीएमसी नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा निहारिका प्रोडक्सन प्रणालीले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक हप्ता यही समयमा यही रेडियोमा सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी 10 वर्षभन्दा कम उमेरका बाल बालिकामा हुने डिप्रेसन र यसका उपचारका बारेमा कुरा गर्छौँ। अङ्ग्रेजी शब्द डिप्रेसन अर्थात् उदासीपन। मन रमाउन पर्ने अवस्थामा जब मन उदास हुन्छ, मन रमाउँदैन, त्यो नै प्रमुख गरी डिप्रेसनको लक्षण हो। यसो भन्दैमा फेरि मन उदास हुने बित्तिकै डिप्रेसन भइहाल्यो भन्ने पनि हुँदैन। दुई वा दुई हप्ताभन्दा बढी समयसम्म पनि मन उदास भइरहे त्यतिखेर चाहिँ डिप्रेसन भएको हुनसक्छ। डिप्रेसन हुँदा एक्लै बस्न मन लाग्नु, एकोरो भइरहनु, खान मन नलाग्नु, पहिले गर्दै आएको काम गर्न जाँगर नचल्नु, कसैको कुरामा विश्वास लाग्न छोड्नु, मनमा कुरा खेलिरहनु, रमाइलो परिस्थितिमा समेत आनन्द अनुभव नहुनु जस्ता लक्षणहरूले आफ्नो दैनिक गतिविधि बिना असर पर्न थाल्यो भने हो त्यति बेला डिप्रेसन भएको हुनसक्छ। प्राय भन्ने गरिन्छ जब मान्छेलाई धेरै पिर पर्छ अनि डिप्रेसन हुन्छ। पिर भन्ने बित्तिकै अलि पाएको उमेरलाई मात्र हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसो भए के ससाना बच्चाहरूलाई चाहिँ डिप्रेसन हुँदैन त? डिप्रेसन हुनलाई उमेरले फरक पार्छ? यही कुरा हामीले रसुवा जिल्लाका केही व्यक्तिहरूलाई सोधेका थियौँ। अब सुनौ उहाँहरूले के भन्नुहुँदो रहेछ त। नमस्कार, मेरो नाम निर्मला तामाङ, म चाहिँ उत्तर गया एक कर्मराङबाट हो। डिप्रेसन भन्नाले चाहिँ हाम्रो सरल भाषामा भन्ने हो भने चाहिँ मानसिक रोग भन्ने बुझिन्छ। जस्तै मानसिक रूपमा तनाव हुनेहरूलाई, तनावपूर्ण वातावरण भएकोहरूलाई चाहिँ हुनसक्छ यो रोग चाहिँ। यो रोग चाहिँ खासै यो समूहलाई भनेर चाहिँ छुट्याएर हुँदैन, प्रायः सबै समूहको लागि हुनसक्छ। बालबच्चादेखि बुढाबुढी, युवा युवती सबैको लागि चाहिँ हुनसक्छ यो रोग। मेरो अनुप्रसाद घिमिरे, उत्तर गया 4 रसुवा। डिप्रेसन भन्नाले चाहिँ यो मेरो विचारमा एउटा रोगै हो। रोग अब त्यो मानसिक चिन्ता, डर, तनाव, त्यसबाट चाहिँ उत्पन्न हुने कुरोलाई चाहिँ डिप्रेसन भन्छ। त्यसको उमेरको हदै हुँदैन, हेर्नुहोस्, त्यो हामीले बुझे अनुसारको त्यसको उमेरको हद हुँदैन। जस्तो अब सानो बच्चाको उमेरमा पनि त्यसलाई डराइ हुन्छ, त्यो पनि एउटा रूपमा चाहिँ त्यो डिप्रेसन नै हो। अब वयस्क अवस्थामा गएर चाहिँ मैले चाहिँ यहाँ यति पैसा तिर्नुथ्यो, यो थियो, त्यो थियो, त्यो यस्तो थियो भन्ने त्यसलाई चाहिँ तनाव परिरहेको हुन्छ, त्यो पनि एउटा डिप्रेसन नै हो। वृद्ध अवस्थामा मलाई छोराले हेरेनन्, छोरीले हेरेनन्, यो भयो, ऊ भयो भन्ने अनि त्यो चिन्ता लिने, त्यो पनि एक प्रकारको डिप्रेसन नै हो। मैले चाहिँ त्यसरी बुझ्छु। मेरो नाम इन्दु लामिछाने, घर उत्तर गए 5 भेद्रावती। अब यो डिप्रेसन भन्नाले चाहिँ खासै हामीले भन्दा चाहिँ अब मानसिक रोग नै भन्ने बुझिन्छ, होइन? अब मानसिक रोग भन्नाले नै अब विभिन्न तरिका मान्छेहरूलाई यो रोग लाग्ने गरेको पाइन्छ। जस्तै भनौँ अब विभिन्न किसिमका मान्छेहरू भन्दाखेरि अब टिनेजदेखि माथि लिएर गएका मान्छेहरूलाई चाहिँ बढी टेन्सनमा परेका मान्छेहरू, जस्तै चिन्ता लिने मान्छेहरू, होइन, प्रेसरका मान्छेहरू, थाइरोइड, अरू विभिन्न समस्याका मान्छेहरूले चाहिँ अब मलाई यस्तो रोग, उस्तो रोग भन्ने गरेर त्यो रोगका मान्छेहरूले नि के अरे चिन्ता लिने गर्छन्। त्यो चिन्ता लिएपछि त्यो चिन्ताकै कारणले नि मान्छेले डिप्रेसन हुने गरेको पाइन्छ। अरू पनि अब खासै त विशेष घर परिवारको अवस्थाको कारणले नै डिप्रेसन हुने गर्छ, होइन? अनि त्यस्तै अब कोही कसैको चाहिँ अब जबको कारणले पनि डिप्रेसन हुने गर्छ, बढी अब जोखिममा पर्यो भने पनि डिप्रेसन हुने गर्छ। म हस्तश्रेष्ठ, कालिका गाउँपालिका, वडा नम्बर 2 रसुवा। डिप्रेसन भने त्यो जस त्यसले चाहिँ त्यो मानिसको जीवनमा आइपरिरहेको छ, त्यसलाई कन्ट्रोलाइज गर्न सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ। त्यसलाई चाहिँ एकदम कन्ट्रोल गर्नुपर्छ। डिप्रेसन भनेको त्यसले नेगेटिभतिर बढी धकाल्ने चाहिँ काम गर्छ, नेगेटिभतिर लाने काम गर्छ, त्यसलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल चाहिँ गर्नुपर्छ। नमस्कार, मेरो नाम कुमारी तामाङ, उत्तर गया 4 बस्छु। अब डिप्रेसन भनेको मेरो विचारमा चाहिँ जति मानसिक अथवा दिमागले धान्न सक्ने सम्मको समस्याहरू, कुराहरू, कामहरू हुन्छ मानिसलाई, त्योभन्दा बेसी उसले गर्दै आएको दिनचर्यामा चाहिँ उसलाई केही अप्ठ्यारो भएको महसुस, बोझ भएको महसुस, गाह्रो भएको महसुस हुन्छ भने त्यो चाहिँ डिप्रेसन जस्तो लाग्छ। लक्षण देखा पर्दा चाहिँ उसलाई चाहिँ कोही कसैले बोलाइरहेमा अथवा आफ्नो कामैमा पनि बोझ मान्ने, अरूले गरेको कुराहरूमा पनि एकदम बोझ मान्ने, गाह्रो मान्ने, अनि झ्याउ मान्ने जस्तोहरू अलि जे होस् काम कुराहरूमा चाहिँ सामान्यभन्दा केही भिन्न लक्षणहरू चाहिँ उसले देखाउँछ। चाँडै रिसाउने जस्तै काम, आत्महत्या गर्ने, मरौ मरौ लाग्ने, अथवा मर्न पाए हुन्थ्यो भन्ने सोचहरू पनि
त्यो मान्छेहरूमा चाहिँ देखा पर्छ। अब यो उमेरसम्म चाहिँ प्रायः गरेर अलिकति माथिल्लो उमेरसम्म नै, अब जस्तै 30-35 नागेकोहरूलाई, अब जस्तै घर परिवारमा चाहिँ बस्ने मानिसहरू अनि धेरै परिवारहरू हुने, केही दुःखहरू गर्नुपर्ने अनि त्यस्तो अब कुनै पनि घटनाहरूले गर्दा चाहिँ अलिक बढी नै डिप्रेसन देखेको चाहिँ पाइन्छ। अहिले सुन्यौं डिप्रेसन भनिने एक प्रकारको मानसिक स्वास्थ्य समस्या कति उमेरका लागि हुँदो रहेछ भन्ने आम बुझाई, जुन विचारहरू रेडियो रसुवा कि हाम्रो साथी अनु आचार्यले रसुवाबाट आवाज रेकर्ड गरेर पठाउनु भएको हो। नेपालमा कति बच्चाहरूलाई डिप्रेसन छ यकिन तथ्याङ्क छैन, तर पनि लगभग 5 लाख नेपाली बालबालिकामा डिप्रेसन रहेको अनुमान गरिएको छ। विश्वमा हेर्ने हो भने 3-5% बच्चामा डिप्रेसन हुने गरेको अनुसन्धानहरूले देखाएको छ। बच्चाहरू स्वभावैले चञ्चल हुन्छन् अनि जिज्ञासु पनि। ससानो कुरामा एकैछिनमा खुसी हुने, एकैछिनमा दुखी हुने, सुख दुःख सबै कुरा उनीहरू खुलेर व्यक्त गर्छन्। तर जब बच्चालाई डिप्रेसनले गाँच्छ, उनीहरूमा यस्ता स्वाभाविक प्रतिक्रिया नदेखिन सक्छ। यस्तो बेलामा उनीहरूलाई छटपटी हुने, एकोरो हुने, जिद्दी गर्ने, कहिले खानामा मनै नगर्ने, कहिले असाध्य खाने, परिवारका सदस्यसँग आवेशपूर्ण व्यवहार गर्ने, विद्यालयमा अरूसँग घुलमिल नहुने, एकान्तमा बस्न रुचाउने र आत्महत्याको सोच समेत आउने हुन्छ। त्यसो भए तपाईँलाई पनि लाग्न सक्छ, कतै मेरो बच्चालाई त डिप्रेसन छैन, यदि भइहाले के गर्ने भनेर पनि सोचिरहनु भएको होला। त्यसैले अब सुनौ डिप्रेसन भएको बच्चा कसरी सामान्य जीवनमा फर्किन सक्छ भनेर तयार पारिएको यो नाटिका। ल राम्ररी बस त, म टिका लगाइदिन्छु ल। आयुरु दोनो सुते, अब यसो भन्न मलाई आउँदैन है, ल म आशिष चाहिँ दिन्छु है त। ल ल बाबु ज्ञानी हुनु, राम्रोसँग पढ्नु अनि नाम इज्जत कमाउनु, सधैँ खुसी हुनु है। ल खै खै टिका खस ला ल ल आहा कति सुहाएको ल टिकाले ल ल खै हवस् भनेको। दक्षिणा पाएपछि हजुरआमालाई नमस्ते गर्नु पर्दैन? नमस्ते गरिदेऊ त, खै गरेको लु भयो भयो पर्दैन, बाबु सानै छ नि, पछि ठुलो भएर गर्ने नि है। हस् खै हस् भनेको, हस् भन ल। ला ला दक्षिणा कम भयो भनेर रिसाएको हो बोल्न हौ हजुरआमासँग, कस्तो जङ्गली जस्तो भएको होला। हे लु नगरा कि नगरा, केटाकेटी यस्तै हो। होइन हौ काकी, अर्को केटाकेटी त तगडा पो हुन्छ नि त, यसको चाहिँ पारा खोइ के हो। भइगयो भइगयो, केटाकेटीलाई धेरै कराउनु हुँदैन कि। लु अब टिका लगाएपछि त्यतिकै बस्नु हुँदैन, खाली मुख पनि राख्नु हुँदैन, केही खानेकुरा खाऊ है। भयो हौ काकी नखाउँ होला, माइत जानु अघि तपाईँको हातको टिका लगाऊ भनेर पो आएको। ल हेर ल हेर यसको ताल, तेरो पो पेट खाली नहोला त, बाबुलाई त भोक लागेको होला नि, केटाकेटीको आँखामा भोक हुन्छ। के खाला र यसले पनि काकी, भइगयो किन खाँदैन त नगरा, बाबुले खान्छ। के खाने बाबु, चिची खाने हो नाई। ल अनि स्याउ खाने त नखाने नखाने, ल त्यसो भए मिठाई खाऊ ल, मिठाई है नाइ। ल अनि के खान्छौ त? भयो हौ काकी धेर कर नगर्नु, केही पनि खाँदैन यसले। होइन यसलाई सन्चो छैन कि क्या हो साइली, केही पनि खाँदिन भन्छ त, अन मुख पनि निन्याउरो छ त। यस्तै हो काकी यो। होइन है साइली, यसलाई सन्चो छैन जस्तो छ। होइन हौ काकी, अब मैले के गर्नु, धामी पनि लागो घरिघरि छटपट छटपट गर्छ, खाना पनि खान मन गर्दैन, पेट दुखो भनेर भन्छ। त्यही भएर त्यो तल्ला घरे काकालाई देखाएको, बिगार परेको छ, उल्टा काट्नुपर्छ भनेर उल्टा पनि काटेको काकी, तर जस्ताको तस्तै छ। होइन ए साइली, अरू चाहिँ के हुन्छ भन् त? यी देखिहाल्नुभयो नि काकी, खाने मन गर्दैन, अब केटाकेटी त घर नबसेर खेल्न जानुपर्ने हो नि त। त्यो त हो, यो त घरै बसिरहन्छ भने खेल्नै जाँदैन, यसलाई एक्लै बस्न पायो भने केही पनि चाहिँदैन, टोलाएर बसिरहन्छ, स्कुल पनि जान मान्दैन, घरिघरि त्यसै झर्किन्छ, के भएको के भएको। होइन है साइली, बाबुलाई डिप्रेसन, काकी पनि के भन्नुहुन्छ, 7 वर्षको बच्चालाई पनि काहीँ डिप्रेसन हुन्छ त, नभएको कुरा गर्ने हो भने। साइली मलाई डिप्रेसन हुँदा जाँचेका डाक्टरले केटाकेटीलाई पनि हुन्छ भने जस्तो लागेको थियो कि, एकचोटि ती डाक्टरलाई देखाऊ न। ए ल ल काकी अहिले जानु पर्यो,
आजै माइत पनि जानु छ ल त ल केही पनि खान मानेनौ तिमीहरूको आमा छोराले नै पछि खाउँला नि हौ काकी लु हिँड जाउँ हिँड बाबु ए साँच्चै तिमीहरू दुईजना मात्र जाने हो र आज होइन नानीलाई लिएर म मात्र जान्छु एकजनाले त घर पनि कुर्नु पर्यो नि काकी ए त्यसो भए साइलालाई पनि टिका लाउन पठाइदिए न त ल ल काकी ल लु हामी गयौँ है त ल ल राम्ररी जाऊ है ल बाबुलाई राम्ररी लैजाऊ त्यहाँ हस् काकी हस् हेलो को हो होइन होइन आतिनु पर्दैन अब तपाईँहरूको छोरा खतरा मुक्त छ उसले सेवन गरेको विषको असर चाहिँ कम हुँदै गएको छ अब नरो न साइ नै नरो अब बिस्तारै ठिक हुन्छ साइला खै त औषधि लिनु जानुभएको छ बेलैमा सङ्केत त दिएको थियो नि तिमीहरूले बुझेनौ त्यति बेला सचेत भएको भए अहिले यस्तो रुवावासी हुने थिएन यसो गरौँ न अब जे नआउनुभएको होइन तपाईँहरू चिन्ता नलिनुहोस् तपाईँहरूले ठाउँमा ल्याउनु भएको छ सब ठिक हुन्छ त्यो विषको असर चाहिँ अब बिस्तारै कम हुँदै जान्छ मैले औषधिहरू चलाइसकेको छु होइन अब अलि आफूले नि धैर्य धारण गर्नुहोस् काकीले त अस्ति नै भन्नुभएको थियो नि तर बच्चाहरूलाई के को टेन्सन हुन्छ र डिप्रेसन होला भनेर वास्तै गरिएन नत्र आज यस्तो हुने रहेनछ हामीले सोच्ने यही कुरा त गलत छ नि अब हामी सोध्छौँ बच्चाहरूलाई के को टेन्सन होला भनेर होइन तर अब हर उमेरका मान्छेमा टेन्सन चिन्ता हुन्छ हेर्नुहोस् अब तपाईँ आफै सोच्नुहोस् न भर्खर जन्मेको बच्चाले बोल्न त सक्दैन नि होइन अब उसले भनेको बेला दुध खान पाउँदैन भोक लाग्छ बिरामी हुँदा यस्तो भयो उस्तो भयो भन्न सक्दैन त्यसले गर्दा त उसलाई पीडा पनि हुन्छ नि होइन भन्न नसकेपछि नबुझिदिएपछि त ए हजुर हजुर अब अलि हुर्किएको बच्चाको कुरा गर्ने हो भने उनीहरूको मानसिकता र हाम्रो मानसिकता मिल्दैन उनीहरूले एउटा कुरा गरिरहेका हुन्छन् हामी अर्कै कुरा हुन्छ तर उनीहरूलाई नियन्त्रणमा राख्ने काम त हाम्रो हुन्छ अब आफै भन्नुहोस् त जब उनीहरूले सोचेको जस्तो हुँदैन उनीहरूको भावना विपरीत हुन्छ भने उनीहरूलाई टेन्सन हुँदैन होला त ए भनेपछि जन्मैदेखि नै पो मान्छेलाई डिप्रेसन हुन सक्ने रहेछ होइन त डाक्टर साहब काकीले ठिक भन्नुभयो ए बच्चा त हो नि तिनीहरूलाई के को पिर चिन्ता पर्छ र भन्ने हामी ठुलाको सोचाइ नै गलत हो भनेको मैले त्यही भएर हेर्नुहोस् अब बच्चाहरूलाई पनि डिप्रेसन हुनसक्छ भन्ने कुरामा ठुला मान्छे सचेत भएर उनीहरूको मनोभावलाई बुझेर उनीहरूसँग व्यवहार गर्नुपर्छ त्यसो भए मेरो छोरालाई मानसिक रोगको उपचार गर्नुपर्छ हो डाक्टर साहब हजुर अब उसलाई पुरै विषको असर कम भएपछि यो मानसिक रोगको चाहिँ उपचार सुरु गर्नुपर्छ उसलाई मानसिक उपचार सँगसँगै तिमीहरूले अरू पनि कुरामा ख्याल गर्नुपर्छ यो पनि काकीले चाहिँ राम्रो कुरा भन्नु है यसरी एकपटक आत्महत्याको प्रयास गरेको मान्छेले अरू बेला पनि प्रयास गर्न सक्ने खतरा हुन्छ हेर्नुहोस् है अब त्यस्तो हुँदाखेरि चाहिँ तपाईँहरू परिवारको सदस्यहरू जो हो उहाँहरू चाहिँ अलि बढी सचेत हुने होइन अब उपचारमाको सँगसँगै उपचार त हुने नै भयो होइन त्यो सँगसँगै चाहिँ परिवार अलि सचेत हुने होइन अब परिवारमा पनि खास गरी तपाईँ आमा होइन अब तपाईँको श्रीमान अथवा बाबुको बुवा तपाईँहरूले चाहिँ अलिक बढी नै सचेत हुनुपर्छ कस्तो कुरामा सचेत हुनु पर्यो डाक्टर साहब अब यस्तो छ अब हेरचाह गर्ने उसको होइन अब के गर्ने त अब उसको कुरा भन्दाखेरि अब ध्यान दिएर सुन्ने है अनि अब जस्तो एकपटक आत्महत्याको सोचाइसकेको मान्छेले फेरि पनि त्यस्तो सोचाउन सक्ने डर भएको भएर चाहिँ होइन उसले भेट्ने ठाउँमा धारिलो हात हतियार नराख्ने औजारहरू डोरीहरू होइन अब यस्तो विषादी कुराहरू चाहिँ नि उसले नभेट्ने ठाउँमा होइन ताला लगाएर सुरक्षितसँग राख्ने त्यो एउटा विचार गर्न पर्यो अनि अब उसको मनमा चाहिँ अब मनपर्ने खानेकुरा दिने होइन मनपर्ने काम गर्न दिने होइन अब मनपर्ने काम भनेर त अब एकदमै गलतै काम गर्न त दिनु भएन तर कतिपय उसले राम्रो गर्छु भन्दा भन्दै नि उसको करियरको कुरा हुन सक्ला होइन अब ती कुराहरू उसको पढाइको कुराहरू होला त्यस्ता कुरामा चाहिँ उसलाई उसको स्वतन्त्रता अनुसार उसको इच्छा अनुसार छोडिदिनुपर्छ त्यो गर्न पर्यो
अनि एकान्त वातावरणमा चाहिँ नछोड्ने, एक्लै चाहिँ नछोड्ने, बुझ्नु भयो नि होइन? अनि अब मान्छेलाई समस्या पर्छ अनि समाधानको उपाय नदेखेपछि त तनाव हुन्छ। हजुर हजुर। अब उसलाई पनि केही समस्या परो, पढाइको विषयमा होला या साथी सङ्गतिसँगको सङ्गतको विषयमा होला या तपाईँहरूकै सन्दर्भमा पनि केही कुराहरूमा उसलाई समस्या परो भनेदेखि चाहिँ ऊ त्यो समस्यालाई दबाउने भन्दा पनि त्यो समस्या समाधान गर्ने विभिन्न विकल्पहरूका बारेमा चाहिँ उसलाई होइन मद्दत गर्ने, त्यो छलफल गर्न देखाउन चाहिँ मद्दत गर्ने। अब यसो गर्यो भने चाहिँ परिवारको हुन्छ नि बुवा आमाले यसरी चाहिँ अलिकति आफू सचेत हुन सकिन्छ भन्ने कुरो हो मेरो। हुन्छ हुन्छ डाक्टर साहब, अब हजुरले भने जस्तै गर्छु। ल अब यसो गर्नुहोस्, अहिले चाहिँ जानुहोस् होइन, अब रातिदेखि तनावमा हुनुहुन्छ, बाबुलाई अलि राम्रो पनि हुँदैछ, तपाईँहरू पनि अब आफ्नो रेस्ट गर्नुहोस्, फ्रेस हुनुहोस् है। म हुन्छु यहीँ हस्पिटलमै हुन्छु, अनि केही पऱ्यो भने कुरा गरौँ है। हुन्छ डाक्टर साहब, काकी हुनुहुन्छ, सबै कुरा जान्नु भइहाल्छ नि, म गरिहाल्छु नि के गर्नुपर्ने। हस् त। होइन बुढी पो भइएछु कि क्या हो यो उकालो सक्नु त निकै पो गाह्रो भयो त मलाई बा। ए लीला काकी, टाढै हिँड्नु भयो? ए साइली, मासतिर माइलोकोमा गएको, त्यहाँ म छ भनेर सुनेर गयो कि? ए एकछिनमा जानु होला, यता आउनु न एकछिन आराम गर्नु। होइन भो, म जान्छु, फेरि मान्छे नभेटिएला। अनि छोरो खोइ त? ए छोरो, छोरो त स्कुल बिदा भएपछि एकछिनमा पनि घर बस्दैन काकी, गयो होला साथीहरूसँग खेल्न। ए भनेपछि केटो दगुर्न थाल्यो होइन? हो काकी। साँच्चै डाक्टरकोमा फेरि लानु पर्दैन रे? पर्छ नि काकी, छ महिनासम्म चाहिँ हप्ता दिन नभए 15 दिनमा ल्याउनु भन्नुभएको थियो। त्यस्तो भएको 6 महिना पनि कट्यो, तर पनि लाने, भोलि उसको बाउले लिएर जान्छन् क्या। ल ठिक भयो, धन्न केही भएन केटोलाई। ल त्यही त काकी, म त डराएर धन्न मान्नु पर्दैन के साईले, सब ठिक हुन्छ, छोरोलाई राम्रो भइहाल्यो। ल ढिलो भयो है, म त मासतिर पुगेर आउँछु। साँच्ची रायोको साग छ भने होइन, मलाई अलिकति टिपी राख्दे है। हस् हस् काकी, अस्तिदेखि आउनु भनेको, बुढी मान्छे आउनु छैन, ल म टिप्दै राख्छु, झट्टै आउनु है। अब के गर्नु त, यस्तै छ काम, भ्याएन त्यो, ल म गएर है। ल ल काकी। अहिले भर्खरै बच्चामा डिप्रेसन भयो भने के गर्ने, कसरी सामान्य जीवनमा फर्काउने भन्ने विषयमा तयार पारिएको नाटिका सुन्यौँ। नाटकमा भाग लिने कलाकारहरू हुनुहुन्थ्यो शारदा गुरुङ, सरस्वती अधिकारी र तोया घिमिरे। डिप्रेसन लगायतका सबै खाले मानसिक स्वास्थ्य समस्याको उपचार छ। तपाईँलाई कुनै पनि मानसिक स्वास्थ्य समस्या भए मन मिल्ने मान्छेसँग कुरा गर्नुहोस्। मनोचिकित्सक वा मनोसामाजिक परामर्शकर्तासँग सम्पर्क गर्नुहोस्। सानो सहयोगले पनि रोगबाट छुटकारा पाउन सकिन्छ। विस्तृत जानकारीका लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोस्। रोग नपालौँ, बेलैमा यसको उपचार खोजौँ। सबै खाले मानसिक रोगका लागि जति चाँडो स्वास्थ्य संस्था गयो त्यति नै फाइदा हुन्छ। त्यसैले तपाईँ वा तपाईँको परिवारमा कसैलाई यस्तो भएको छ भने ढिला नगर्नुहोस्, उपचारमा गइहाल्नुहोस्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 250 जना बालबालिकाले आत्महत्या गरे, जसमा 10 वर्षभन्दा मुनिका बालबालिका पनि रहेका छन् र उनीहरूले आत्महत्या गर्नुको मुख्य कारण डिप्रेसन हो। आत्महत्या गर्नु अघि कोही पनि व्यक्ति डिप्रेसनमा पुग्छ, त्यसैले कोही पनि बच्चालाई डिप्रेसनमा नपुर्याउने प्रमुख कर्तव्य आमा बुवा, परिवार र समाजको हो। यसका लागि अभिभावक सतर्क हुन जरुरी छ। बच्चालाई डिप्रेसनबाट मुक्त दिलाउनका लागि पहल गर्नुपर्छ। यसका लागि बच्चाको रुचि र चाहना अनुसारको व्यवहार गर्नुपर्छ, जसले उसलाई खुसी तुल्याउन सकोस्। यो बाहेक के गर्दा बच्चा डिप्रेसनमा पुग्दैन भनेर हाम्रा साथी मिलन गहतराजले सिएमसी नेपालका क्लिनिकल मनोविद डाक्टर पशुपति महसँग कुराकानी गर्नुभएको थियो। साथी मिलनले सुरुमा उहाँलाई बच्चामा डिप्रेसन भयो भनेर कसरी थाहा पाउने भनेर सोध्नु भएको थियो। एउटा त मानसिक समस्या नै बालबालिकालाई हुँदैन भन्ने हुन्छ, मतलब एक खालको सामाजिक बुझाइ, तर त्यो एकदमै गलत हो। जेनेटिक जिन हुन्छ नि, वंशानु चाहिँ गएको हुन्छ, परिवारकोमा त्यस्तो जिन हुँदाखेरि त्यो बच्चाको पनि जान्छ। र अर्को चाहिँ वातावरणीय प्रभावले नै बालबालिकामा पनि डिप्रेसन हुन्छ। वातावरण भन्नाले जस्तो आफूलाई माया गर्ने मान्छेबाट एक्कासी एक्लिनु पर्दा, अथवा आफन्त गुमाउनु पर्दा, आमा बुबा होइन, जसले उसलाई जो जोसँग ऊ एकदमै अट्याच छ नि, नेपाल एकदमै बढी सँगै हुर्किएको मान्छे बित्यो अथवा टाढियो भने
त्यसले चाहिँ बालबालिका एकदमै हराउँछ कि अब को के हुन्छ म को को मेरो मान्छे खोइ भनेर त्यो दिमागले खोजिरहन्छ स्वीकार्दैन मान्छे इभन मरेकै भए पनि त्यो अवस्थामा चाहिँ एउटा कारण त्यो अर्को चाहिँ बालबालिकाले ठुलो आघातको घटना भोग्नु पर्यो भने है ठुलो खालको विपदको घटनाले आफ्ना धेरै कुराहरू लस गर्नु पर्यो गुमाउनु पर्यो अथवा ठुलो खालको हिंसामा बालबालिका परेको छ भने यस्तो यौन दुर्व्यवहार अथवा चाहिँ इभन अपहरण गरेर मार्नेसम्मको चेतावनी दिएको अवस्थामा चाहिँ ती बालबालिकाहरू पछाडि त्यही सम्झेर तर्सिने आत्तिने अनि एकदम डिप्रेस हुने कारण पनि हुन्छन्। अब अर्को चाहिँ कस्तो छ भने यो किशोर किशोरी उमेर जुन 12 18 चाहिँ अझ भनौँ 8 नै त्यो प्रक्रिया सुरु हुन्छ बालबालिकाहरूमा शारीरिक परिवर्तन भावनात्मक परिवर्तन छिटो हुँदै जान्छ सोचाइहरू एकदम धेरै फरक हुँदै जान्छ होइन अनि उनीहरूलाई कस्तो लाग्छ भनेपछि उसलाई इच्छा लागेको चिज अहिले पाउनुपर्छ भन्ने हुन्छ कि उसले त्यसलाई विश्लेषण गरेर अहिले मैले पाउन सक्दिनँ भन्ने कुरा त्यति परसम्म सोच्ने क्षमता राख्दैन त्यसैले कतिपय आफूले भनेको चिजहरू नपुग्दाको कुण्ठा होइन आक्रोश आफ्नो शरीरमा आएको रासायनिक परिवर्तन हर्मोनल परिवर्तन ती सबैले गर्दाखेरि साथीभाइको व्यवहार अथवा खेसीतिउरी हेला अथवा दुर्व्यवहार घरमा ती सबैले चाहिँ यो डिप्रेसन ल्याउने कारक तत्त्वको रूपमा काम गर्छ अझ किशोर किशोरी उमेरमा किशोरीहरूमा चाहिँ यो डिप्रेसन अझ धेरै देखिनु कारण चाहिँ उनीहरू त्यो एजमा जाँदाखेरि अलि ठुलो जस्तो देखिने अनि मान्छेहरूले एकदम धेरै यौन हिंसा सेक्सुअल एब्युज घटनाहरू धेरै बढ्ने अथवा हातै नहाले पनि त्यो ढङ्गले चाहिँ शब्दहरू बोल्ने जिस्क्याउने होइन त्यस्तो खालको व्यवहारले चाहिँ उनीहरूलाई एकदम धेरै तनावमा पार्छ र कतिपय यो आत्महत्याका घटनाहरू पनि त्यसैसँग सम्बन्धित भएर आउँछ। भनेपछि त एउटा बच्चालाई डिप्रेसन हुनको लागि अघि तपाईँले विभिन्न कारणहरू यो कारणले गर्दा डिप्रेसन हुन्छ भनेर भन्नुभयो एउटा वंशाणुगत कारण भन्नुभयो होइन वंशाणुगत कारणदेखि बाहेकलाई हेर्ने हो भने त एउटा बालबालिकामा डिप्रेसन हुनको लागि त उसको हुर्काई कस्तो तरिकाले भइरहेको छ भन्ने कुराले प्रभाव पार्ने हुन्छ एकदम धेरै प्रभाव पार्छ पारिवारिक वातावरणमा उसलाई रिस झर्को अप्ठ्यारोबाट तपाईँले अलिकति खुसी हुने व्यवहार गरिदिनु भयो भने उसले फेरि त्यो दोहोरिनु पर्दैन कि अनि त्यसले गर्दाखेरि बालबालिकाको डिप्रेसन छिटो निको भएर जाने हुन्छ र छिटो सहयोग गर्यो भने छिटै हराएर जान्छ तर गरिएन झन्झन स्थिति जटिल सहयोग गर्ने मान्छेहरू माया गर्ने मान्छेहरू पारिवारिक वातावरण एकदमै अप्ठ्यारोबाट अप्ठ्यारो झैझगडाको मात्रै वातावरण भयो भने चाहिँ त्यसले चाहिँ डिप्रेसन पछिसम्म जान्छ। त्यसो भए एउटा अभिभावक अथवा परिवारले मेरो बच्चालाई चाहिँ डिप्रेसन नआओस् है भन्नको लागि परिवार उसको आमा बुवाले चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले आफ्नो बच्चा बच्चीमा अघि भने जस्तै डिप्रेसनका लक्षणहरू यहाँहरूले भेट्नुहुन्छ भने व्यवहार परिवर्तन देख्नुहुन्छ भने कृपया यो बच्चा मात्यो बदमास हुँदैछ भन्नुभन्दा त्यसले चाहिँ बच्चालाई समस्या बुझ्नुबाट झन् टाढा राख्छ बच्चा बदमास भएको नै होइन बच्चा मात्तिको पनि होइन बच्चाको मानसिक स्थितिमा शीघ्र रूपमा विकास परिवर्तन हुने क्रममा कतिपय बेला यस्तो समस्या देखिन्छ त्यसैले आफ्नो बच्चासँग बस्नुहोस् हरेक दिन कम्तीमा पनि 20 नभए आधा घन्टा 1 पटक पटक खेलिदिनुहोस् रमाइलो कुराहरू गरिदिनुहोस् बच्चाको डर उसले धेरै कुरा सुन्छ थाहा पाउँछ त्यो बारे उसले एकदम जिज्ञासा राखेर सोध्छ त्यसलाई सुनिदिनुहोस् र त्यसलाई सही जवाफ दिनुहोस् जुन कुरा तपाईँले यो बच्चाले थाहा पाउनु जरुरी छैन भने नि यस्तो कुराहरू तिमीले थाहा पाएर राम्रो हुँदैन अब यसमा हामी बरु पछि तिमी अलि ठुलो भएपछि मैले टिपेर राख्छु त्यतिखेर पढ्न नि मिल्छ हामीले अहिलेलाई चाहिँ तिमीलाई के रमाइलो हुन्छ त्यो बारे कुरा गरौँ है त भनेर त्यसरी उसलाई सरल भाषामा बुझाइदिनु पऱ्यो तँलाई चाहिँ यस्तो कुरा सोध्नुपर्छ चाहिँदैन तँलाई तेरो काम पढ्ने काम पढ भनेर हप्काउने बच्चाको जिज्ञासा दबाउने भन्दा बच्चाको जिज्ञासा बुझिदिनुहोस् बच्चालाई खुसी राखिदिनुहोस् बच्चाको भावनाको निम्ति समय दिनुहोस् त्यसो गर्नुभयो भने त्यो डिप्रेसन हुने सम्भावना कम हुन्छ र बच्चाले डिप्रेसनको फिलिङ्सहरू पनि भन्न पाउँछ भन्न पाइसकेपछि त त्यहाँनिर त अभिभावकले पनि सुनिदिन्छ अनि यस्तो हो भन्छ लैँडा आज तिमीलाई मासु घुमाउनु लान्छु नि त आजकल तिमीलाई कति बजीतिर दिक्क लाग्छ 3-4 त्यही बेला हामी घुमिजाउँला भन्दा विभिन्न उपाय हुन्छ नि त हो त्यसो भयो भने चाहिँ बच्चाको डिप्रेसन हुने सम्भावना कम हुन्छ। एउटा बच्चालाई डिप्रेसन हुँदाखेरि त्यसले उसको जीवनमा कस्तो खालको असर पार्छ भन्न खोजेको चाहिँ उसलाई त्यो बाल्य अवस्थामा मात्रै त्यसले प्रभाव पार्ने कि त्यो बाल्य अवस्थामा परेको डिप्रेसनले गर्दाखेरि उसलाई पछिसम्म पनि असर पार्छ त्यो बच्चालाई धेरै ढङ्गले असर गर्छ एउटा त उसको एउटा जुन
वृद्धि विकास क्यारियर आफ्नो पढाइ सबै कुरा पछाडि पारिदिन्छ हेर्नुहोस् है लामो समय डिप्रेसन गयो भने अर्को सबभन्दा ठुलो जोखिम उसले आत्महत्या गरिदिन सक्छ र ऊ यो एकचोटि डिप्रेसन भइसकेपछि निको भयो भने पनि भविष्यमा फेरि डिप्रेसन हुने जोखिम पनि त्यत्तिकै हुन्छ है विशेष गरी बालिकाहरूलाई जस्तो अब भनौँ न 8-10 वर्षको उमेरमा डिप्रेसन भयो निको पारियो होइन पछि 14-15-16 वर्षमा झन् धेरै हार्मोनल परिवर्तन भयो भने डिप्रेसन हुनसक्छ अलि ठुलो घटना भोग्नु पऱ्यो भने छिटै डिप्रेसन हुनसक्छ र पछि बच्चा जन्माउँदा पेटमा आएर बच्चा जन्मिँदाखेरि पनि फेरि डिप्रेसन आउनसक्छ त्यसैले एकचोटि डिप्रेसन देखिएपछि डिप्रेसन पटक पटक आउने सम्भावना पनि हुन्छ बच्चामै देखिए अवस्थामा चाहिँ तर त्यो सबैको हकमा लागु हुँदैन सबै कुरा तपाईँको उपचार राम्रो भयो सहयोग भयो व्यवहार राम्रो भयो होइन समयमै उसलाई अप्ठ्यारो पर्दा सबैले सपोर्ट गर्यो भने जटिल त हुँदैन तर हाम्रो जस्तो देशमा चाहिँ अब एकचोटि उपचार गरेर निको पुरा निको पनि बनाइँदैन कि अलिअलि ठिक भएपछि ठिक भयो भनेर छोडिन्छ अनि फेरि अर्को के घटना भइसक्छ उसको मनमा दुःख लागिसक्छ अनि फेरि केही समय पछाडि उस्तै हुन थाल्छ दोहोरियो फेरि भन्ने चाहिँ आउँछ नि त्यो दोहोरिएको चाहिँ होइन कि उपचार राम्रोसँग नभएको उपचार नपुगेपछि त तपाईँको एन्टिबायोटिक पनि काम गरेन भने दोहोरिन्छ पुरा खाएन भने दोहोरिन्छ भने यस्तै तपाईँ मानसिक रोगमा डिप्रेसन पनि अलिकति अब ठिक हुन लाग्यो लाग्यो भने बेला मन कमजोर भएको हुन्छ फेरि अर्को घटनाले अर्को परिस्थितिले फेरि दुख्छ त्यसैले डिप्रेसनले त कतिपय बेला लाइफ लङ दुःख दिने पनि हुन्छ है त्यो बाल्यकालमै डिप्रेसन छ भने त्यो रिस्क अझ बढी हुन्छ तर समयमा उपचार र सहयोग भयो भने त्यो नदोहोरिने सम्भावना त्यत्तिकै हुन्छ अब बच्चामा हुने डिप्रेसनको उपचार चाहिँ के हो एउटा बच्चाको उपचार चाहिँ सजिलो पनि छ यदि अभिभावकले सचेत भएर बच्चाको व्यवहार परिवर्तन हुने बित्तिकै एउटा त अभिभावक आफैले पनि सहयोग गर्न सक्छन् बच्चाको लागि उसको समय दिएर उसलाई विश्वास दिलाएर उसँग उसका भावनाहरू पटक पटक सुनिदिएर र उसलाई एक्लै नछोडिदिएर त्यसो गर्दाखेरि चाहिँ बच्चाले सुरक्षित महसुस गर्यो भने बिस्तारै उसले आफै निको भएर जान्छ उसको डरको भावनाहरू कहाँबाट आयो त्यसलाई अभिभावकले कसरी त्यो डर हटाउन सक्छ सबै कुराहरू प्रष्ट पारिदिँदै गयो भने बच्चा आफै ठिक हुन्छ र बच्चासँग खेलिदिनुपर्छ धेरै उसँग रमाइलो कुराहरू गरिदिनुपर्छ रमाइलो उसलाई मनपर्ने कुराहरू दिनुपर्छ त्यो भनेर महँगो महँगो केही गर्नु पर्दैन अनि अर्को चाहिँ त्यति गर्दा नि बच्चालाई गाह्रो गाह्रो भएको छ पढाइ पनि कमजोर हुँदै गएको छ भने चाहिँ अब बच्चाहरूको पनि मनोपरामर्श हुन्छ अब मनोचिकित्सकहरू पनि हुन्छन् होइन एउटा बच्चाकै मानसिक उपचार गर्ने चाहिँ कान्ति बाल अस्पतालमा चाहिँ बालबालिका तथा किशोर किशोरीको यो मानसिक ओपिडी छ होइन त्यहाँ टिम नै छ आइतबारदेखि शुक्रबार 10 बजीदेखि 2-3 बजीसम्म हेर्नुहुन्छ उहाँहरूले त्यो बाहेक अब यहाँ CMC नेपालमा नै हामीले त्यस्तो बच्चाहरूलाई साइकोलोजिस्टहरूले नि हेर्छौँ अब औषधि चलाउनु पर्ने भए पनि साइकियाट्रिस्टले नि हेर्छौँ र अब कतिपय अवस्थामा मनोचिकित्सक साइकियाट्रिस्टलाई नजिकको साइकियाट्रिस्टलाई बच्चा त्यस्तो भयो भने भेटेर सल्लाह लिनुपर्छ अब काउन्सिलरहरूसँग मात्रै सल्लाह लिएर चाहिँ यस्तो अवस्था हुँदैन बच्चाहरूको केसमा चाहिँ मनोचिकित्सक या अनुभवी चिकित्सा मनोविद अनुभवी साइकोलोजिस्ट हरूलाई नै भेट्नु चाहिँ जरुरी हुन्छ कि किनभने कतिपय बेला बच्चाको अरू धेरै जाँच परीक्षण पनि गर्नुपर्छ त्यो जाँच परीक्षणमा गडबड रहेछ भने त्यसको पनि उपचार गर्नुपर्ने हुन्छ त्यसैले अलिअलि अब वातावरण नै त्यस्तै थियो भने त्यो बेला चाहिँ बच्चासँग नजिक भएर बच्चालाई विश्वास दिलाएर खुसी पार्दा ठिक हुन्छ तर बच्चामा लगातार अब सोचेभन्दा फरक व्यवहारहरू आनी बानीहरू हुँदै आएछन् भने विशेषज्ञसँग सम्पर्क राख्नु नै पर्छ त्यति गरेर ठिक चाहिँ हुन्छ उपाय भेटिन्छ पक्का उपाय भेटिन्छ धेरै राम्रो हुन्छ उहाँ हुनुहुन्थ्यो CMC नेपालका क्लिनिकल मनोविद डाक्टर पशुपति महत बाल बालिकामा हुने डिप्रेसन र त्यसको उपचारको विषयमा कुरा गर्नुहुँदै यो सँगै आजको लागि कार्यक्रम मनको संसार यति नै यो कार्यक्रम कस्तो लाग्यो हामीलाई लेखी पठाउनु होला ठेगाना हो contact@nipmedia.org त्यस्तै cmcnepal@mus.com पनि हामीलाई इमेल पठाउन सक्नुहुन्छ तपाईँलाई मानसिक स्वास्थ्यसँग सम्बन्धित कुनै जिज्ञासा भए 01-42-26-041 वा 41-02-037 फोन गर्न सक्नुहुनेछ हवस् त यो सँगै आजलाई भने मानसिक स्वास्थ्यका लागि मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल CMC नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा निहारिका प्रोडक्सनले तयार पारेको कार्यक्रम मनको संसारबाट मिलन गहतराज तोया घिमिरे र म सृजना गौतमलाई पनि बिदा दिनुहोस् नमस्ते